हजुर दर्शन अनि नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। यति बेलाको समयमा आज फेरि पनि उपस्थित भएको छु म तारा थापा हजुरहरूको साथमा। सानो गीत लिएर आएको छु, हल्का गुनगुनाउने कोसिस गर्नेछु। झरनाको पानी भन्ने बोलको गीत स्वीकार्नुहोला। र हाम्रो अविरल इन्टरटेन्मेन्ट च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला पनि भन्न चाहन्छु। हे लाको थिएँ चोखो माया दुई दिनैमा तोड्यो, लाको थिएँ चोखो माया दुई दिनैमा तोड्यो। कस्तो माया चाहिने हो र बिच बाटोमा मोड्यो, झरनाको पानी ये हो झरनाको पानी बग्ने कान्छन्, हाम्रो जस्तो चोखो माया कोहीको छैन भन्छन्। हाम्रो जस्तो चोखो माया कोहीको छैन भन्छन्।